परम्परागत रूपमा सञ्चालन हुँदै आएको चैत्राष्ट्री मेलालाई यसपटक पनि कालिका भगवती कुटी व्यवस्थापन समितिले निरन्तरता दिने निर्णय गरिसकेको छ। गएको बिहिबार कालिका भगवती गुठी व्यवस्थापन समितिको बैठकले विगत वर्षहरूमा समावेश गरेका कार्यक्रमहरूलाई नै समावेश गरेर ऐतिहासिक चैत्राष्ट्रिय मेलालाई निरन्तरता दिने निर्णय गरेको छ। यो मेलामा राष्ट्रिय लोकदोहोरी गीत प्रतियोगिता, छैलो प्रतियोगिता, कालिका कप भलिबल प्रतियोगिता लगायतका कार्यक्रमहरू चाहिँ समावेश गरिनेछ। मेलालाई व्यवस्थित रूपमा सम्पन्न गर्नुको निम्ति कालिका भगवती गुठीका अध्यक्षको संयोजकत्वमा बागलुङका स्थानीय निकाय, विभिन्न सामाजिक तथा धार्मिक संस्थाका प्रमुखहरूलाई चाहिँ प्रमुख या प्रतिनिधिहरूलाई सदस्य राखेर यो मेलाको व्यवस्थापनको कार्यलाई तीव्र पारिएको छ।